मैले फेरि पनि ल्याइसकेको छु नयाँ स्टोरी। ल हेरौँ, सुनौ है त। अनि लाइक कमेन्ट सब्सक्राइब गर्न पनि नभुल्नुहोस् है। ल ढिला नगरिकन स्टोरी सुरु गरौँ। सानो गाउँ जहाँ बोक्सीको आरोपमा एक विधवा महिला दुःख पाइरहेकी छिन्। कथा सुरु हुन्छ। गाउँमा हरेक शनिबार महिला शनिदेवको पूजा गर्छ। ऊ भन्छ शनिदेवले सधैँ न्याय दिनुहुन्छ, कसैको दुःखमा मौन बस्नु शनिको अपमान हो। एक दिन गाउँमा कुनै बच्चा बिरामी पर्छ र आरोप लाग्छ कि बोक्सीको छायाले भएको हो। सबैले तुलसी आमालाई बोक्सी मानेर गाली गर्छन्, लाठीले हान्न खोज्छन्। महिला रोकेर भन्छ कसैलाई नचिनेको पीडामाथि दोष थोपार्नु पाप हो। म शनिदेवसँग सत्कार गर्छु, उहाँ आफै न्याय दिनुहुन्छ। राति माइला ध्यानमा बस्छ र शनिदेव प्रकट हुनुहुन्छ। कालो रङ, शान्त स्वर, तर आँखामा न्यायको ज्वालो। शनिदेव भन्नुहुन्छ कि जसले निर्दोषलाई पीडा दिन्छ उसले मेरो दृष्टि बोक्छ। तुलसी देवीलाई बचाउने तिमी मेरो भक्त हौ, म तिमी मार्फत न्याय दिलाउने छु। दोस्रो दिन गाउँमा सर्प, ढुङ्गा झर्ने, घर जलेर जाने जस्ता घटनाहरू हुन थाल्छन्। माइला गाउँलेलाई सम्झाउँछ शनिदेव रिसाएका छन् किनकि हामीले पाप गरेका छौँ, क्षमा मागौ। गाउँलेहरू भन्छन् हामी अन्ध थियौँ, अबदेखि कसैलाई बिना प्रमाण बोक्सी भन्नु हुँदैन। गाउँमा शनिदेवको मन्दिर बनाइन्छ, तुलसी आमालाई सम्मान दिन्छ। महिलाले भन्छ शनिदेव रिसाउँछ तर न्याय गर्छन्, उसलाई सम्झने होइन, बुझ्न जरुरी छ। शनिदेव दण्ड मात्र होइन, न्यायका देवता पनि हुन्। अन्धविश्वास भन्दा पनि धर्म, बुद्धि र सत्यको साथ लिनुपर्दछ।